कानुन बमोजिम भनेको रविले चाहिँ नि मतलब के भन्दै कि आफ्नो चाहिँ नि देशको चाहिँ नि मतलब कानुनको विपरीत काम गरेको ठहर हुन्छ भनेपछि उनको नागरिकता नागरिकता हैन उनले मतलब के भने सरकारलाई देशलाई प्रष्ट झुक्याको प्रमाणित हुन्छ अच्छा उनको गृहमन्त्री पद पनि चैट हुन्छ त्यो चैट भइहाल्छ कुन फुल गर गृहमन्त्री भने पद कुन फुल हो र हिजो कहाँ थिए भोलि त्यही जान्छन् के फरक पर्छ तर धेरैले चाहिँ के भनेको छ भने रवि त्यसरी सरकारमा गइहाल्ने मान्छे थिएनन् तर जुन नागरिकताको तरबार थियो त्यही तरबारबाट जोगिनलाई चाहिँ उनी सरकारमा गएका हुन् अहिले गृह मन्त्रालयमा छन् गृहमन्त्रीको रूपमा अब उनी यसबाट जोगिन्छन् चोखिन्छन् भनिरहेछन् तपाईँ यस्तो भन्दै हुनुहुन्छ चोखिँदैन चोखिन सक्ने अवस्थै छैन यो घाम लागेछ सबैलाई थाहा छ घाम छ त्यो न्यायाधीशले यो अँध्यारो छ भन्न पाइन्न होइन न्यायाधीश चट हुन्छ जस्तो चोलेन्द्र चट भयो कस्तो कुरा गरेँ तपाईँले कानुन भन्दा कानुन हो नि 2+2=4 हुन्छ कानुनले 5 भन्न पाइन्न न्यायका बाह्र सिंह भन्ने त सुन्नु भएको छ नि तपाईँले जसुकै सिंह भए तापनि उसको चाहिँ नि मतलब के भने पक्षमा कानुन छैन दण्ड जरिवाना र मतलब के भने सजाय पाउँछ के हुन्छ सजाय चाहिँ सजाय अब सजाय भन्दाखेरि जेल पनि हुनसक्छ रविलाई जेल पनि हुनसक्छ गृहमन्त्रीलाई जेल किन नहुनु भने गृहमन्त्री राजाले त हुन्छ कस्तो गृहमन्त्री भन्नुहुन्छ जेल हुँदैन कानुन विपरीत काम गरेपछि नागरिकता विषयमा रविले सफाई पायो भने मैले कानुन बुझाइरहन्छ म फेरि पढ्नु पऱ्यो कानुन र देशको भविष्य देशको अवस्था अहिले जुन प्रकारले अगाडि बढिराखेको छ के देख्नुहुन्छ भविष्य चाहिँ भविष्य अन्धकार अब अहिले गणतन्त्र बोल्ने मान्छेलाई कारवाही गर्छु भन्छ त्यो गणतन्त्र त उसले सक्नै पर्छ प्रचण्डले आफ्नै हातबाट सक्यो भने प्रचण्ड बच्यो होइन प्रचण्ड गयो कसले लान्छ प्रचण्डलाई प्रचण्डलाई कसले लान्छ ऊ यो हिजोको चाहिँ नि कृष्णमोहनको चाहिँ नि शालिकले लान्छ कृष्णमोहन भन्ने हिजो आफैले मारे आज आफैले सलाम गर्नु पर्यो साल 7 वर्ष अगाडि मारे हो आज गएर सलाम गर्नु पर्यो त्यहाँ त भूत त छ नि त्यो भूतले लान्छ यसलाई तर प्रचण्ड यदि अहिले जुन व्यवस्थामा छन् यो व्यवस्था उनले नै ल्याएका हुन् र प्रचण्डले अथवा प्रचण्डलाई ल्याउन लगाइयो यदि उनी यसबाट तलमाथि मात्रै गरे भने प्रचण्डको खैरियत छैन भनिरहेछन् तपाईँ फेरि यो व्यवस्थाबाट अर्को व्यवस्थामा गएनन् भने खैरियत छैनन् भन्नुहुन्छ उनको खैरियत अब छैन प्रचण्ड भन्ने व्यक्तिको खैरियत छैन ऊ पुष्पकमल दाहाल भएर आत्मआलोचना गरेर मैले गल्ती गरेँ 17,000 मान्छे नि बढी मारेँ यो गणतन्त्र भने झुट हो यो मतलब के भनेदेखि जातीय नारा पनि मैले झुठै गरेँ हुँ मैले सबैलाई चाहिँ नि होइन त्यतिखेर मेरो बुद्धि त्यस्तै थियो अब म सुधारिन्छु यो नेपाल जस्तो ठाउँमा हिन्दू राज्य राख्नु पर्ने रहेछ राख्नु पऱ्यो जसरी मैले दौरा सुरुवाल फेरेँ अब त्यसै गरिकन विचार पनि फेर्छु भनेर माफी माग्न सक्छ जसले त्यसो गर्नु पऱ्यो अनि गर्छ त्यो फेरि लाजै नभए मान्छेलाई के भन्नु छ र लाज्छ त्यसो प्रचण्डमा लाज्छ के को लाज हिजो तपाईँको फुर्ति गरे होइन अन्तर्राष्ट्रिय चाहिँ नि मतलब के भनेदेखि बाधी भयो अन्तर्राष्ट्रिय चाहिँ नि मतलब लुगा लाएर टाइ लाएर हिँड्छु भनेर यत्रो वर्ष टाइ लाएर हिँड्यो नि त अहिले किन दौरा सुरुवालमा आयो किन आयो भने त त्यसको बुद्धि भए आउँथ्यो धेरैले चाहिँ आशा गरेको थियो क्या यो निर्वाचन भयो निर्वाचनपछि नयाँ मान्छेहरू आए जस्तो राजेन्द्र लिङ्गदेन पनि आए 14 सिट ल्याए रवि लामिछानेहरू आए धेरैले आशा भरोसा विश्वास गरेको थियो 20 सिट ल्याए उप प्रधानमन्त्री सहित गृहमन्त्री बनेका छन् रवि लामिछाने उपसहित ऊर्जा मन्त्री बनेका छन् राजेन्द्र लिङ्गदेन अब यिनीहरूबाट आशा थियो भरोसा थियो विश्वास थियो भने अब यिनीहरूकै सरकार रहँदै गर्दा हेर्नुहोस् त अहिले यिनीहरू जो सरकारमा गए राजेन्द्र लिङ्गदेन सरकारमा गएको गलत गरे उनले अब उनको बहिर्गमन पक्का छ बडो एकदम सार्वजनिक उनले चाहिँ नि सार्वजनिक जीवनमा उनले चाहिँ ठुलो मतलब के भने एउटा भुल गरेछन् राजेन्द्र लिङ्गदेनले भुल गरे तपाईँले एउटा उनले निर्वाचन आफू प्रधानमन्त्री भइसकेपछिको एउटा भाषण सुन्नुभयो म एक पैसा खान्न एक पैसा लिन्न कसैले त्यस्तो गरेको भेटेँ देखेँ भने सार्वजनिक जीवन ध्वस्त बनाइदिन्छु भनेका छन् त्यो त कर्मचारीलाई धम्की दिएको नि सार्वजनिक जीवन ध्वस्त बनाउँछु भनेर कर्मचारीले धम्की दिए तर उनको आफ्नै सार्वजनिक जीवन चाहिँ मतलब ध्वस्त भएको चाहिँ उनले हेरेनन् बताउनुहोस् मलाई उनको सार्वजनिक जीवन बाँकी केही छ अब केही बाँकी छैन र धेरैले आशा गरेका छन् तपाईँ के भन्दै हुनुहुन्छ 57 अर्ब रुपियाँ ठेक्कापट्टा लिएर ठेक्कापट्टा सम्पन्न नगर्ने ठेकदारलाई
कति चाहिँ नि मतलब के भन्दै अरब रुपैयाँ खाएर चाहिँ नि के रे उले पार्टीले खाएर तिनलाई मन्त्री बनायो अदालतले त सफाई दिएछ त कहाँ सफाई दिएछ तपाईँलाई थाहा छ अदालतले सफाई दिने मैले कहिले हुन्छ त्यो सफाई त मतलब त्यो दिन हुन्छ जुन दिन चाहिँ नि मतलब के भन्छ सर्वोच्च अदालतले चाहिँ अन्तिम निर्णय दिन्छ अहिलेसम्म एउटा अदालतले दियो अर्को पुनरावेदन गर्न बाँकी छ एउटाले त दिए हो नि त एउटाले दिएर हुँदैन पुनरावेदनबाट क्लियरेन्स पाउनुपर्छ उसले होइन भने सबजुडिस हुन्छ त्यो सबजुडिस भएको एउटा चाहिँ नि भ्रष्टाचारीलाई अनि चाहिँ मतलब के भनेदेखि पार्टीको चाहिँ नेतृत्वमा चाहिँ सरकार बनाउने ठिक छ उनीसँग पैसा छ पैसा हुँदैमा जे पनि गर्ने अनि भ्रष्टाचारी गरेकोलाई चाहिँ सार्वजनिक जीवन चाहिँ सहरी विकास मन्त्रालय तालुकदार मन्त्रालय कमसेकम त्यो सहरी विकास मन्त्रालय अन्तर्गतको अरबौँ रुपियाँको ठेक्का उसको कम्पनी र उस सम्बद्ध के अरे सेयर होल्डर भएको चाहिँ कम्पनीले लिइरहेको छ त्यो सबै मिलान गर्न गएको त हो त्यहाँ त्यसैले अब राजेन्द्रको के जीव अब सार्वजनिक जीवन बाँकी रह्यो ल बताउनुहोस् भनेपछि नयाँ आएका भनेका धेरैले आश गरेका भनेकाबाट अब आश गर्ने ठाउँ छैन देख्नुहुन्न तपाईँ पहिलो कुरा त तपाईँ के बुझ्नुहोस् भने तपाईँको माध्यमद्वारा म तपाईँको दर्शकलाई भन्न चाहन्छु राजेन्द्र लिङ्गेलको न त के भने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावको लागि एउटा घोषणा पत्र निकालेछ त्यो घोषणा पत्रमा के छ भने हामी सत्तामा जाँदैनौँ केन्द्रित राजनीतिमा लाग्ने छैनौँ भनेर भनेको एक महिना नबित्दै उपप्रधानमन्त्री हुन जानु भने के हो आफूलाई त्यो पनि गणतन्त्रको जननी भनिने प्रचण्डको नेतृत्वमा होइन जो गणतन्त्रको विरोध गरिरहेको छ राज संस्था स्थापनाको कुरा छ तपाईँको चाहिँ नि के अरे हिन्दू राष्ट्रको कुरा छ त्यो सबै चाहिँ उनले पछाए बेचे जसलाई जसले मार्फत त्यसलाई नै नेता मानेर त्यसलाई नै प्रधानमन्त्री उनले चाहिँ भने होला नि ठिक छ म बाहिर बसेर गर्न सकिनँ भित्र बसेर गर्छु ल गर्नु पऱ्यो नि त देखाउनु पऱ्यो होइन भने मतलब कालो बोसो ल्याएर आफै चाहिँ मतलब पर्खिनु पऱ्यो कस्तो कुरा गरे हो कि भन्नुहोस् त जस्तो गणतन्त्रको विरोध गरिरहेको छ भने गणतन्त्रको चाहिँ नि मतलब के भने ऊ प्रधानमन्त्री बन्ने त्यहाँको चाहिँ ऐसाराम लिने त्यहाँको चाहिँ ऊ तलब भत्ता खाने प्रचण्डले त भनिसक्यो अब मन्त्रालयमा बसेर मन्त्री बनेर गणतन्त्र सङ्घीयताको विरोध गर्ने होइन भनेर हो भन्यो त्यसो स्पष्टीकरण सोध्छु नि भन्यो उसले हो होइन अब लिङ्गदेलले के भन्ने कि प्रधानमन्त्री उपप्रधानमन्त्री खान्न भन्नु पऱ्यो होइन भने गणतन्त्रको जय भनिदिनु पऱ्यो उसले होइन त त्यही गणतन्त्रको नुन खाने अनि त्यहीमा मन्त्री बन्ने उपप्रधानमन्त्री बन्ने गाडी लिने एसआरएम गर्ने अनि त्यसैको विरोध गर्ने फेरि हेर्नुहोस् त राजनीति मैले अहिले त विरोध उनले गरेको देखेको छैन प्रचण्डले एजेन्डागत रूपमा त विरोध नै हुने मतलब के धम्की दियो भने भोलि गऱ्यो भने म स्पष्टीकरण सोच्छु कारवाही गर्छु भने न हो त्यसैले अब यो जवाफ चाहिँ नि मैले होइन राप्रपाको मन्त्रीहरूले दिने जसले एजेन्डा लिएर घोषणा पत्र लिएर सिद्धान्त लिएर जनतासँग मत मागेका थिए होइन 19-20 कतिवटा सिट उनीहरूको छ त त्यो सिट पुर्याउने मान्छेले के सोच्लान् जसरी मैले अहिले म वास्तवमा राप्रपाको सिद्धान्तलाई अक्षर राम्रो छ भनेर मैले तारिफ गरेको मान्छे हो मैले पछि लागेको मान्छे हो पछि त म त पार्टीभित्र त होइन म राप्रपाको एजेन्डा ठिक छ यसलाई दिनुपर्छ भनेर मैले बोलिदिए पनि हो भनेको ठाउँमा होइन तर राप्रपाले नै मतलब आफ्नो एजेन्डा र चाहिँ घोषणा पत्र बिर्सिएपछि मैले पनि विरोध गर्दा केही फरक परेन कुरा त्यो भनेपछि अब राप्रपाबाट नै आश गर्ने ठाउँ छैन लिङ्गदेनबाट नै आश गर्ने ठाउँ छैन कसैबाट नि छैन अब रविको आज अन्तिम फैसला आउँदैछ होइन नागरिकता सम्बन्धी आज फागुन 11 कस्तो आउला फैसला अब कानुन मौजी आउँछ भनेको कानुन मौजी भनेको रविले चाहिँ नि मतलब के भनेदेखि आफ्नो चाहिँ नि देशको चाहिँ नि मतलब कानुनको विपरीत काम गरेको ठहर हुन्छ भनेपछि उनको नागरिकता नागरिकता होइन उनले मतलब के भने सरकारलाई देशलाई प्रष्ट झुक्क्याएको प्रमाणित हुन्छ उनको गृहमन्त्री पद पनि चैट हुन्छ त्यो त चैट भइहाल्छ त्यो कुन ठुलो हो गृहमन्त्री भन्ने पद कुन ठुलो हो र हिजो कहाँ थिए भोलि त्यही जान्छन् के फरक पर्छ भनेपछि त आजै जान्छ होला आज फैसला आज त हुँदैन आज हुँदैन आज अब अन्तिमसम्म बहस हुन्छ अब यो मेरो विचार शुक्रबार सुनाउँदैन तर धेरैले चाहिँ के भनेको छ भने रवि त्यसरी सरकारमा गइहाल्ने मान्छे थिएनन् तर जुन नागरिकताको तरबार थियो त्यही तरबारबाट जोगिनलाई चाहिँ उनी सरकारमा गएका हुन् अहिले गृह मन्त्रालयमा छन् गृहमन्त्रीको रूपमा अब उनी यसबाट जोगिन्छन् चोखिन्छन् भनिरहेछन् तपाईँ यस्तो भन्दै हुनुहुन्छ चोखिँदैन चोखिन सक्ने अवस्थै छैन उनले पुलिसलाई सँग प्रभाव पारे जस्तो सिडिओले चाहिँ नागरिकता छानबिनको लागि पुलिसमा राखेको थियो प्रहरीलाई त
त्यो ठिक छ प्रहरीको हाकिम उभा हुनाले प्रहरीले चाहिँ नि अहिले चाहिँ उसुस्त गर्यो तर अदालत त उसको अन्डरमा छैन नि अदालतमा पनि सबै राजनीतिक नियुक्त हुन्छन् जतिसुकै तपाईँ हेर्नुहोस् काङ्ग्रेस एमाले माओवादी के हुन् आज तिनैसँग सरकारमा छन् नि एउटा कुरो हेर्नुहोस् यो घाम लागेछ सबैलाई थाहा छ घाम छ त्यो न्यायाधीशले यो अँध्यारो छ भन्न पाइन्न होइन न्यायाधीश चट हुन्छ जस्तो चोलेन्द्र चट भयो कस्तो कुरा गरे तपाईँले कानुन न कानुन हो नि 2+2=4 हुन्छ कानुनले 5 भन्न पाइन्न न्यायका 12 सिंह भन्ने त सुन्नु भएको छ नि तपाईँले जतिसुकै सिंह भए तापनि उसको चाहिँ नि मतलब के भने पक्षमा कानुन छैन तर न्यायालय अहिले त यसको छोडिदिनु न्यायाधीशले त एउटा केही देखाएर उम्किन मिल्छ नि कतिवटा 12 सिंह हुन्छ नि एउटा केही अर्थ लगाइदिएर यो त यस्तो हो नि भन्ने भने सकियो यस्तो हो नि भने तापनि दुईवटा पासपोर्ट उनले एट ए टाइम लिएको छन् 2 वर्ष त्यो पासपोर्ट युज गरेका छन् त्यसमा उनी दण्ड जरिवाना र मतलब के सजाय पाउँछन् के हुन्छ सजाय चाहिँ सजाय अब सजाय भन्दाखेरि जेल पनि हुनसक्छ रविलाई जेल पनि हुनसक्छ गृहमन्त्रीलाई जेल किन नहुनु भने गृहमन्त्री राजाले त हुन्छ कस्तो गृहमन्त्री भन्नुहुन्छ जेल हुँदैन कानुन विपरीत काम गरेपछि कुरा गर्नुहुन्छ भएन भने नि अब भएन भने मतलब के भनेदेखि म कानुन ज्ञाता होइन म मूर्ख हो यो देशको कानुन बुझ्दै बुझिनँ ए यदि रविलाई जेल भएन भने त जेल होइन दण्ड यो चाहिँ मतलब के दण्ड सजाय भएन भने नागरिकता विषयमा रविले सफाई पायो भने मैले कानुन बुझेर आइन्छ म फेरि पढ्नु पऱ्यो कानुन होइन त ल हामी ठ्याक्कै अन्तिममा छौँ होइन अन्तिममा हाम्रो देशको भविष्य देशको अवस्था अहिले जुन प्रकारले अगाडि बढिराखेको छ के देख्नुहुन्छ भविष्य चाहिँ भविष्य अन्धकार हो र भने धेरैले त आश गरिरहेछन् फेरि के आश गर्ने भने त कि अब सामन्त गोयल आएको थियो होइन मन्त्रणा गरेर गएको छ प्रचण्डको दिमागमा चाहिँ बुद्धि फुरोस् फिर्यो भने बेग्लै कुरा अब अहिले गणतन्त्र बोल्ने मान्छेलाई कारवाही गर्छु भन्छ त्यो गणतन्त्र त उसले सक्नै पर्छ प्रचण्डले आफ्नै हातबाट सक्यो भने प्रचण्ड बच्यो होइन प्रचण्ड गयो कसले लान्छ प्रचण्डलाई प्रचण्डलाई कसले लान्छ उयो हिजोको चाहिँ नि कृष्णमोहनको चाहिँ शालिकले लान्छ कृष्णमोहन भन्ने हिजो आफैले मारे आज आफैले सलाम गर्नु पर्यो साल 7 वर्ष अगाडि मारे हो आज गएर सलाम गर्नु पर्यो त्यहाँ त भूत त छ नि त्यो भूतले लान्छ अहिले तर प्रचण्ड यदि अहिले जुन व्यवस्थामा छन् यो व्यवस्था उनले नै ल्याएका हुन् र प्रचण्डले अथवा प्रचण्डलाई ल्याउन लगाइयो यदि उनी यसबाट तलमाथि मात्रै गरे भने प्रचण्डको खैरियत छैन भनिरहेछन् तपाईँ फेरि यो व्यवस्थाबाट अर्को व्यवस्थामा गएनन् भने खैरियत छैनन् भन्नुहुन्छ उनको खैरियत अब छैन छैन प्रचण्ड भन्ने व्यक्तिको खैरियत छैन ऊ पुष्पकमल दाहाल भएर आत्मआलोचना गरेर मैले गल्ती गरेँ 17,000 मान्छे नि बढी मारेँ यो गणतन्त्र भने झुट हो यो मतलब के भनेदेखि जातीय नारा पनि मैले झुठै गरेँ हुँ मैले सबैलाई चाहिँ नि गरेँ त्यतिखेर मेरो बुद्धि त्यस्तै थियो अब म सुधारिन्छु यो नेपाल जस्तो ठाउँमा हिन्दू राज्य राख्नु पर्ने रहेछ राख्नु पऱ्यो जसरी मैले दौरा सुरुवाल फेरेँ अब त्यसै गरिकन विचार पनि फेर्छु भनेर माफी माग्न सक्छ जसले त्यसो गर्नु पऱ्यो अनि गर्छ त्यो फेरि लाजै नभए मान्छेले के भन्नु छ र लाज छ त्यसो प्रचण्डमा लाज छ के को लाज हिजो तपाईँको फुर्ति गरे होइन अन्तर्राष्ट्रिय चाहिँ नि मतलब के भनेदेखि बाधी म अन्तर्राष्ट्रिय चाहिँ नि मतलब लुगा लगाएर टाई लगाएर हिँड्छु भनेर यत्रो वर्ष टाई लगाएर हिँड्यो नि त अहिले किन दौरा सुरुवालमा आयो किन आयो भने त त्यसको बुद्धि भए आउँथ्यो त्यो जहिले पनि बदलिन सक्छ कि गतिशील भन्छन् डाइनामिक भन्छन् डाइनामिक हो त्यो गतिशील भएर बदल्यो भने धन्यवाद ल्याइदियोस् न गणतन्त्र चाहिँ नि हटाइदियोस् सधर्म सापेक्ष राज्य बनाओस् र यो सेतो हात्ती के भन्नुहोस् त प्रदेश समाप्त गरोस् सङ्घीयता समाप्त गरोस् त्यति भयो भने तपाईँ नै नेता मान्न तयार प्रचण्ड होइन मान्छु नि साथी हुन् मित्र हुन् नेता मान्न केही आइतबार किन मान्थेँ म त्यसलाई साथी मान्छु नि मेरो कसरी नेता हुन्छु प्रचण्ड मभन्दा ऊ जेठो हो कि मभन्दा पहिले राजनीति गरे हो कि उसले प्रधानमन्त्री मन्त्री के भइसक्यो अनि त्यत्रो सशस्त्र सङ्घर्ष ऊ कलेजमा पढ्दा म नेता भइसकेको थिएँ स्टुडेन्ट हुँदा कुरो भन्नुभयो मेरो किताब पढेर चाहिँ मतलब के भने यिनीहरू नेता बने हुन् प्रचण्डहरू अनि के त 36 सालमा कालो सूर्य
मैले निकालेपछि कुन नेताले पढाएको छैन कालो सूर्य एकचोटि अहिले दुईचोटि चारचोटि पाँचचोटि पढाएको छैन यिनीहरूले त्यहीबाट बुद्धि हासिल गरेका छन् त्यस कारणले म यिनका भन्दा माथि सिनियर हुँ म यिनका मुनिका होइनौँ होइन म सबै दृष्टिकोणले यिनलाई नेता मान्न त मैले मिल्दै मिल्दैन तर राम्रो गऱ्यो भने मित्र हुन् सुदृढ भन्ने तपाईँको कामना चाहिँ छ सुदृढ हस् तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद हस् धन्यवाद